भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बिहिबार काठमाडौँले लगत्तै भनेका थिए कि यो भ्रमण नितान्त सम्बन्ध सुधारमा केन्द्रित हुनेछ। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनसिप क्लोज फ्रेन्डसिपलाई कसरी बढाउनु आगे बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार ग्यावालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निटरीजहरूसँग पनि भेट हुन्छ होला। उनले बिहिबार अपरान्ह होटल याकन रीतिमा आयोजित दुई देश बीचको परराष्ट्र सचिव स्तरीयको बैठकमा सहभागी भए। बैठकमा द्विपक्षीय सम्बन्धको पुनरावलोकन गर्नुका साथै व्यापार, पारवहन, कनेक्टिभिटी, पूर्वाधार, इनर्जी, संस्कृति, कृषि, लगानी लगायतका विषयमा छलफल भयो। यस्तै नेपाल र भारतबीच लामो समयदेखि रहेको सांस्कृतिक र सभ्यताको सम्बन्धलाई अझ सुदृढ गर्ने विषयमा समेत कुराकानी भएको थियो, जसले उक्त छलफललाई सम्बन्ध सुधारको कडी मात्र नभई उपलब्धिमूलक भएको समेत श्रृङ्गला स्वयंले प्रतिक्रिया दिएका थिए। We found that we have such extensive areas of cooperation. We have made very good progress and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thanked His Excellency for his hospitality and of course facilitating our very useful interactions. त्यसपछि श्रृङ्गला परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सिंहदरबार पुगेर शिष्टाचार भेट गरे। भेटमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले दुई देशको बीचमा रहेको सीमा विवाद र प्रबुद्ध समूहको प्रतिवेदनको विषयमा भारतीय विदेश सचिवसँग स्पष्ट कुरा राखेका थिए। उनले ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा नेपालले सीमा विवादको समाधान गर्न चाहेको सन्देश समेत श्रृङ्गलाको मार्फत भारतलाई दिए। जवाफमा सचिव श्रृङ्गलाले उक्त विषय वार्ता मार्फत राजनीतिक तहमा समाधान गर्ने जवाब दिएका थिए। साथै डिसेम्बरको दोस्रो साता भारतमा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा सीमा विवादबारे छलफल हुने र रोडम्याप तय हुने समेत छलफल भएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्न पुगेका श्रृङ्गलालाई प्रधानमन्त्री ओलीले वार्ताको माध्यमबाटै समस्या समाधान गर्ने सन्देश मोदीलाई पठाए। साथै दुई देश बीच उच्च स्तरीय भ्रमण गर्ने गराउने बारेमा समेत छलफल भएको थियो। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शिष्टाचार भेटमा पनि सीमा विवादको विषयमा कुरा भएको थियो। भेटमा भारतीय विदेश सचिव श्रृङ्गलाले दुई देशको बीचमा विगत एक वर्षमा केही समस्या देखिएको बारे आफूलाई जानकारी भएको र त्यसलाई वार्ताबाट समाधान गर्नुपर्ने बताएका थिए। बिहिबार साँझ नै श्रृङ्गलाले प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका थिए। देउवाले दुई देशको बीचमा उच्च राजनीतिक तहमा सम्वाद आवश्यक भएको बताएका थिए। भेटमा भारतीय पक्षले कोभिडको अति सङ्कटको समयमा पनि नेपालसँगको सप्लाई प्रणालीमा कुनै पनि समस्या आउन नदिएको नेपाली पक्षलाई बताएको थियो। बिहिबार सम्पूर्ण उच्च स्तरीय भेटघाट सकाएका श्रृङ्गलाले शुक्रबार भने औपचारिक सार्वजनिक कार्यक्रममा सहभागी भए। त्यसपछि गोर्खामा भारतीय सहयोगमा निर्माण भएको आवासहरूको हस्तान्तरण सम्बन्धी कार्यक्रम सहभागी भए। भारतीय सहयोगमा मनाङमा निर्माण भएको एक गुम्बाको काठमाडौँबाटै उद्घाटन समेत गरे र एफआइडिआईए नामक चिन्तन प्रतिष्ठानद्वारा आयोजित प्रवचनमा श्रृङ्गलाले दक्षिण एसियामा कुनै पनि मुलुक एक्लै अघि बढ्न नसक्ने बताउँदै दुवै देशको सरकारको भावी पुस्ताप्रति जवाबदेही भएर सशक्त सहकार्य गर्नुपर्ने प्रतिक्रिया दिए। दुई दिने नेपाल भ्रमणका क्रममा सम्बन्ध सुधारका केही झलक देखाउँदै सम्वादको आइस ब्रेक गरेर श्रृङ्गला शुक्रबार नै भारत फर्किए। अब भारतमा डिसेम्बर अन्त्यमा हुने मन्त्री स्तरीय बैठकले श्रृङ्खलाको दुई दिने नेपाल दौडधुपले कस्तो नतिजातर्फ धकेल्ला भन्ने चासो बढेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।